सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्दछौँ। यति बेला यहाँहरूले फ्रेममा देखिरहनु भएको छ सामाजिक अभियन्ता, जसको एउटा स्लोगन छ सामाजिक काम सबै एकै ठाउँ। सँगसँगै एक्सन फर सोसियल चेन्जका अध्यक्ष पनि हुनुहुन्छ। पछिल्लो समय बा आमा घर, यो घर निर्माणमा पनि जुटिरहनु भएको छ। व्यवहारिसे व्यवस्थापनमा पनि, व्यवहारिसे लासको सद्गत गर्नमा पनि उहाँको कार्य सदैव अगाडि बढिरहेको छ। अहिलेसम्म 200 धेरै, ठ्याक्कै मैले यति नै सङ्ख्या अहिले भन्न सकिनँ, 200 धेरै व्यवहारिसे लासहरूको सद्गत गरिसक्नु भएको छ। विनयजन बस्नेत हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? एकदम। पछिल्लो समयमा सामाजिक सञ्जाल यत्रतत्र अलि विनय दाईको आलोचना अलिकति बढी भएको हो कि के भन्नुहुन्छ? होइन होइन, एकदम राम्रो प्रश्न। मैले मनमा लागेका कुरा, गर्न खोजेका कुरा भनिदिनु भयो सरोजले फर्स्टमै। खुसी लाग्यो। आलोचना भन्ने कुराहरू के हुन्छन् भनेदेखि, म जहिले पनि आफूले यदि गल्ती गरेका छु भनेदेखि म घुँडै टेकेर गल्तीलाई स्वीकार गर्नको लागि चाहिँ मलाई लाज अथवा कुनै पनि एउटा चाहिँ त्यो अप्ठ्यारो लाग्दैन। म आफ्नो गल्ती स्वीकार्छु र सत्यको लागि चाहिँ म जहिले पनि म उभिएर म बोल्छु। सामाजिक काम भनेको त्यो पनि हो क्या। मान्छेले मलाई सामाजिक काम गर्ने, समाजसेवी भन्छन् होइन, तर म चाहिँ आफ्नो कर्म गरेको। तपाईँले व्यवहारिसे लासको कुरा गर्नुभयो, 229 लास मैले अस्ति सद्गत गरेँ होइन, सडे गलेका कुहिएकै लासहरू हुन्छन्। भनेपछि बाबामा घर निर्माण गर्नु अथवा बेसारा दुखीहरूलाई हामीले चाहिँ अब के अरे आश्रय दिनु, विभिन्न सामाजिक कामहरू हुन्छन् नि, त्यो मात्रै समाजसेवा अथवा सामाजिक काम होइन। समाजमा रहेको विकृति विसङ्गति होइन, हामी सामाजिक सेवा गर्ने मान्छे त्यो समाजमा त्यसले अन्याय अत्याचार अथवा मजा आफ्नो म आफ्नो तरिकाले रोइलो गरिरहेछ, मनमानी गरिरहेछ, हामीले देखेर पनि देखिरहेको छौँ भनेर बुझ पचाएर बस्नु चाहिँ नि त्यो मलाई मन पर्दैन। त्यो पनि एक प्रकारको त्यसलाई सचेत गर्नु र त्यसलाई चाहिँ नि रोकथाम गर्नतिर लाग्नु, नियन्त्रण गर्नुतिर लाग्नु, बोलेर हुन्छ अथवा केही गरेर हुन्छ, त्यो पनि एउटा समाजको सेवा हो कि अथवा सामाजिक सेवा जस्तो लाग्छ। र त्यही भएर चाहिँ म विभिन्न विषयमा बोली पनि रहेको हुन्छु होइन। त्यही भएर चाहिँ नि अब कति साथीहरूले राम्रो ठिक छ तर यो दिशामा म सत्यको लागि बोल्छु, सत्यको पनि, तर मैले बोलेका कुराहरू चाहिँ म घमण्ड गरेर त भन्दिनँ। तैपनि इट टेक्स अ टाइम, अलिकति थोरै हप्ता दिनपछि, महिना दिनपछि अथवा 6 महिनापछि चाहिँ सत्य साबित भएका छन्। किनकि त्यो सत्य नै हो भनेर बुझेर नै बोल्नुपर्छ, जस ताकि के अरे समाजमा विकृतिहरू आउनु नपाओस् भनेर। त्यही भएर फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार होइन। जस्तो अब होइन नि, विभिन्न समाजमा विभिन्न घटनाहरू घटिरहेका हुन्छन् होइन, ती घटनाहरूमा एउटा पक्ष हुन्छ कि, पक्ष लिएर बोलिरहेको कुरामा ठ्याक्क तपाईँले एन्टीमा कुरा गरिदिँदाखेरि कमेन्टहरूमा कस्ता कस्ता कमेन्टहरू पनि आएका छन्, ती जुन प्रतिक्रियाहरूलाई कतिको महत्त्व दिनुहुन्छ र त्यसले कतिको असर पार्छ जीवनमा? होइन, म त्यस्तो कमेन्ट्सहरू हेरेर होइन, म अब किनकि तपाईँले भन्नुभयो 20 कमेन्ट्सहरू त्यस्तो आउला, तर तपाईँको भ्युज कति हुन्छ त, 1.5 लाख भ्युजहरू हुन्छ होइन, अनि 20 ल 100 कमेन्ट त्यस्ताहरू आयो भनेदेखि म त्यो कमेन्ट गर्नेहरूको चाहिँ प्रोफाइल पनि खोल्छु क्या। यो मान्छे कतिको दिग्गज हो, यो मान्छे कतिको चाहिँ एउटा हाई प्रोफाइलवाला भने मैले धनी भन्न खोजेँ होइन, कि कतिको विद्वान अथवा विद्वत उसको हुन्छ नि त क्वालिफिकेसन, त्यो के हो त भन्छु, उसको केही पनि हुँदैन क्या होइन, त्यो फेक आइडी जस्तो होइन, साधारण जस्तो खालको जहिले हुन्छन्। अनि म त कहिलेकाहीँ बनावटी त्यो मैले जसको एउटा भनौँ न सत्यको लागि बोलेर हुन्छ, असत्य कर्म गरिरहेको हुन्छन् नि ती व्यक्तिहरूकै एउटा झुन्ड गुण त सबैको हुन्छ नि, अनि तिनीहरूले नै भनौँ न कोही व्यक्तिलाई यसो कमेन्ट गर्दै यस्तो गर्दै भनेर गराएको हुनु कि जस्तो मलाई लाग्छ। तर मलाई त्यो कमेन्ट, म मेरो कर्म गर्ने हो होइन, म कर्म जहिले पनि एकदम आफ्नो कर्मकोमा चाहिँ एकदम अडिक भएर निरन्तर रूपमा, किनकि मलाई के थाहा छ भनेदेखि मैले गरिरहेको कर्म जुन व्यवसाय व्यवहारिसे र मैले सत्यको लागि बोल्छु भनौँ न, त्यो चाहिँ नि एउटा सत्यको पक्षमा एउटा पीडा पाएका व्यक्तिहरूको लागि बोल्छु होइन। त्यसपछि चाहिँ मलाई चाहिँ भनौँ न त्यो तल आउने कमेन्टहरूले भनौँ 100 कमेन्ट आयो भनेदेखि 1.5 लाखले हेरिरहेको हुन्छन्, 1 लाखभन्दा बढीले हेरिरहेका हुन्छन्। ती व्यक्तिहरू अरूले त वाच गरिरहेको छन् नि, मलाई कति फेसबुकमा कमेन्टहरू आउँछन्, कति फेसबुकको म्यासेन्जरमा मलाई इनबक्समा तपाईँले ठिक गर्नुभएको छ त्यो वास्तवमा यसो भनेर कति बौद्धिक व्यक्तिहरूले फोन गर्नुहुन्छ होइन, त्यो चाहिँ मेरो लागि मलाई चाहिँ भनौँ साँच्चीकै मलाई जसले चिनिया छ, मेरो कर्मलाई चिनिया छ, मेरो आनी बानी मेरो व्यवहारहरूलाई थाहा छ नि, ती व्यक्तिहरूले मलाई फोन गर्नुहुन्छ र हौसला दिनुहुन्छ।
अथवा उनीहरूले पनि मलाई काहीँ नै गल्ती भएको छ भनेदेखि त हामीले गल्ती गरिरहेको छ यो चाहिँ नगराएदेखि हुन्थ्यो कि भन्ने खालको मान्छेहरूले फोन गर्नुहुन्छ। त्यो भएर यस्ता खालका कमेन्टहरू आएका छन्, कहिलेकाहीँ मन दुख्छ होइन, र म ती कमेन्ट गर्ने व्यक्तिहरूलाई चाहिँ नि सत्य बुझेर कमेन्ट गरिदिनुहोस्, सत्य एकपटक बुझ्नुपर्छ होइन। एकतर्फी कुरा सुनेर हाई हाई लहै लहैमा लागेर समाजमा भइरहेको विकृति, त्यो अत्याचार, त्यो नाटक, त्यो नौटङ्की देख्दा देख्दै पनि चाहिँ नि भनौँ न त्यसरी चाहिँ नि भनौँ न एउटा अन्धाधुन्ध चाहिँ नि के अरे कमेन्ट गरिदिएर सत्यलाई लुकाइदिन नखोज्नुहोस्। सत्य सत्य नै हो, आज नभए भोलि, भोलि नभए कुनै दिन त सत्य अवश्य पनि बाहिर आउँछ होइन। ठ्याक्क मैले यति बेला दुईवटा घटना घटना धेरै छन् होइन, दुईवटा घटना सम्झेँ। एउटा ललितपुरको एउटा पारिवारिक होइन, जुन एउटा परिवारमा दुई परिवारमा सम्बन्ध, श्रीमान श्रीमतीको सम्बन्ध बिग्रिसकेपछि, डिभोर्स भइसकेपछि एउटा बच्चाको कुरालाई लिएर त्यहाँनिर सबै आमाको पक्ष भइरहँदाखेरि विनयजी तपाईँ ड्याडीको पक्ष, विजयजीको हजुरबा हजुरआमाको पक्षमा आउनुभयो। अहिले पछिल्लो समय हेमाजीले जुन एउटा लाठी खाइसकेपछि सबैजना प्रहरी विरुद्ध भइरहँदाखेरि प्रहरीको सपोर्ट गर्नुभयो होइन। यस्तो हुन्छ समाजमा अथवा भनौँ मिडियामा अथवा सामाजिक सञ्जालमा अलिकति चर्चा कमाउनको लागि पनि एगेन्स्टमा गयो भने चाहिँ अलिकति चर्चा कमाइने हो कि होइन। त्यो हुन तपाईँले हुन त धेरै व्यवहारसीहरूको सद्गत गरिरहेको यी कुराहरू छँदैछन्, तपाईँले गर्नुभएको सामाजिक कामका कुराहरू छँदैछन्, त्यति हुँदा पनि म एउटा चर्चामा पुग्न सकिनँ र यो का यस्तो एगेन्स्टमा जाँदाखेरि चाहिँ अलिकति छिटो चर्चा भइन्छ, चर्चित भइन्छ भने त्यो सोच पो हो कि होइन? होइन सर, यसमा चाहिँ त्यो त भनौँ धेरै मान्छेहरूले सोचिरहेको प्रश्न तपाईँले गरिदिनु भएको हो होइन। चर्चा पाउनको लागि मैले यो व्यवहारसी बेसाराहरूको काम गरिनँ होइन, मैले आश्रम बनाइनँ चर्चाकै लागि। मैले चाहिँ मेरो बुवाको व्यवहारसी नै मृत्यु भयो, मेरो बुवाको लास तिन दिनपछि वीर अस्पताल माथि टिचिङ अस्पतालको व्यवहारसी शवगृहमा बेसारा र व्यवहारसी अवस्थामा भेट्दाखेरि त्यो बेलादेखि नै व्यवहारसी लासहरू पनि त्यहाँ देखेँ र त्यस्ता लासहरू पनि हुन्छन् है भनेर चाहिँ नि मैले व्यवहारसीको काम गर्न थालेँ। र भनौँ न मैले समथिङ अब 70 बढी व्यवहारसीहरूलाई सङ्गत गरिरहँदाखेरि कसैलाई पनि थाहा थिएन मिडियाहरूलाई, म फेसबुकमा हाल्थेँ होइन। पछिबाट कतिपय मिडियाका साथीहरू थाहा पाउनुभयो, हाम्रो जनआस्थाको हरि सरले थाहा पाउनुभयो, उहाँ लगाएर अनि त्यसपछि भनौँ न फर्स्ट फर्स्टमा अनि त्यसपछि के अरे त्यो अलिअलि अलिअलि बाहिर आउनु थालेँ। मैले मनदेखि नै गरेको काम होइन, र मेरो बुवा अथवा आमाको मृत्यु भएको थियो, त्यो चाहिँ एउटा भनौँ न कुनै त्यो सोच नबनाएको नै गरेको काम, त्यही भएर चर्चाको कुरा यहाँनिर छैन। तर कस्तो भनेदेखि चर्चै पाउनको लागि मलाई जति मेरा 100, 200, 30, 40, 50 जतिजना मेरा मलाई मेरो कर्मलाई चिन्ने, मेरो कामलाई चिन्ने, मलाई नजिकबाट निहाल्ने मेरा शुभचिन्तक, मेरा साथीहरू हुनुहुन्छ देश विदेशमा रहनुभएका, मलाई मेरो आफ्नो कर्मलाई चिन्नेहरू उहाँ मेरा साथी त्यति समर्थक भएदेखि मलाई लाग्छ होइन। किनकि उहाँ दिग्गज हुनुहुन्छ, बौद्धिक हुनुहुन्छ, मेरो बारेमा जान्नुहुन्छ, सामाजिक सत्कर्मको बारेमा जानेका छन्, बेसारा र व्यवहारिसीको लागि उहाँहरूले पनि केही गर्नुभएको छ, मलाई सल्लाह सुझाव दिनुहुन्छ। अब अरू भनेको धेरैले कतिपय चाहिँ नि भनौँ न मैले गरिरहेको कामलाई घिनमान्य हुनुहुन्छ, ए त फेरि पढाइ छस्, लेख्या छस्, जाने छस्, बुझ्या छस् होइन, के चाहिँ यो लास पोलेर बसिरहेको, के व्यवहारसी लास कुहिएको लास समातिरहेको, के आश्रम बनाइरहेको, जग्गै बेचिस भनेदेखि त करोडौँ मूल्यबाट आएको जग्गा तैँले चाहिँ आफ्नो आश्रम बनाइरहेको छ त्यहाँनिर, को मान्छे त्यो फोहोरी मान्छेहरू ल्याएर बाटा सुत्या मान्छे ल्याएर तैँले त्यहाँ राख्ने होला, हाम्रो गाउँलाई नै दुर्गन्धित बनाउने होला, हो हल्ला गर्ने होला, किन यस्तो काममा लागिरहेछस् भनेर भन्ने मेरै वरिपरिका व्यक्तिहरू पनि छन्। तर म मनदेखि नै यो काम गर्छु होइन, किनकि यसमा चाहिँ नि भनौँ न मलाई म अब चाहिँ मिडियामा आएर चर्चा मलाई त हेर्नुहोस् मान्छेले गाली खान कसलाई मन लाग्छ र होइन होइन। मैले विजयको घर हाम्रो चाहिँ विजय सुवेदी होइन त, उहाँ सबैजना आमाको पछिमा हुँदाखेरि हो मैले हजुरबा र हजुरआमाको हुनुपर्छ भनेर किन भने भनेदेखि त्यहाँनिर सत्य थियो क्या, कानुनले जन्म दिने आमालाई बच्चा ल जसले जन्म आयो आमाको हुनुपर्छ भनेर भनेर कानुनले जे गर्यो एकदम सही गर्यो, न्याय दिएको थियो। तर व्यवहारिक रूपमा हेर्दाखेरि त्यो बच्चादेखि उसलाई जन्मिएदेखि ठुलो बनाएर 6 क्लाससम्म 8 क्लास भनौँ 6 क्लाससम्म पढ्ने बेलासम्म चाहिँ बनाउने, हुर्काएर बढाएर बौद्धिक बनाएर उसको सुख सहल एउटा आमाले गर्नुपर्ने व्यवहार होइन, त्यो हजुरबुवा र हजुरआमाले गर्नुभएको थियो। र त्यो छोरी मानेकी पनि थिएन आफ्नो मम्मीसँग जानलाई, कति रोएकी थिइन् होइन, र उसको त्यो के अरे हजुरबुवा र हजुरआमा कहीँमा चाहिँ हुर्केर त्यत्रो भइसकेको छोरीलाई एकपटक हजुरबुवा र हजुरआमालाई भेट्नसम्म पनि दिइएको थिएन क्या त्यो बेलामा। अनि त्यो बेलामा चाहिँ मैले पनि नजिकबाट मेरै महालक्ष्मी नगरपालिकाको देखिरहेको भएर चाहिँ मैले हजुरबुवा र हजुरआमा को पनि त्यहाँ एउटा दायित्व छ है, यसरी अन्धाधुन्ध लगेर चाहिँ नि अननोन बनाएर गुमनाम बनाएर चाहिँ त्यो बच्चालाई राख्नु हुँदैन होइन भनेर तपाईँले सत्यको साथ दिनुभएको हो, विभिन्न समय सत्यको साथ दिनुभयो होइन, चर्चाको लागि होइन यो कुरा। अब यो हेमाका यो कुरामा म एकछिनमा आउँछु। अर्को कुरा के छ भन्दाखेरि विनयजङ बस्नेत 229
व्यवहारिसे लास सडे गलेका त्यस्ता लासहरूको सद्गत गर्नुभयो होइन। कतिपय समयमा तपाईँको ठ्याक्क आवाज मैले सम्झिँदाखेरि त्यो बोली सम्झिँदाखेरि के भन्नुभएको थियो भन्दाखेरि उनीहरूको आत्माको आवाज मैले सुन्ने गरेको छु होइन। यति अब तपाईँको त्यो मन कस्तो होला त्यो बुझ्न सकिन्छ, तर बेला बेलामा कस्तो एग्रेसिभ हुनुभएको पनि देखिएका छन्, विभिन्न भिडियोहरू आएका छन्। एकचोटि ठ्याक्क पछिल्लो घटना सम्झिहालेँ, पुण्य गौतमसँग एउटा पैसाको 13,000 कुरा त्यहाँनिर अलिकति त्यो विवाद भइरहँदाखेरि ठ्याक्क अलिकति एग्रेसिभ भएर हात हाल्नु अगाडि बढ्नुभएको हो कि होइन, अलिकति बेला बेलामा झडङ्ग एग्रेसिभ हुने के हो? मेरो नेचर म वास्तविक त्यस्तै व्यक्ति हो, 5 सेकेन्डमा मलाई झडङ्ग रिस उठ्छ, किनकि म असत्य काम गर्दिनँ, असत्य साँच्चीकै कम एकदम म नहोस् भन्ने ठान्छु। र अब तपाईँलाई एउटा कुरो याद होला, कतिपय साथीहरूलाई याद हुनसक्छ, जो सत्य हुन्छ नि त्यो सत्य भइरहेको व्यक्तिलाई चाँडै रिस उठ्छ क्या, उसलाई चाहिँ त्यो आरोप लगायो भनेदेखि उसले झडङ्ग हुन्छ नि त होइन। मैले तपाईँ यति राम्रो मिडियाकर्मी हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ, पत्रकार हुनुहुन्छ होइन, मैले त्यो थाहा पाउँदै पनि तपाईँलाई अरू मान्छेको अगाडि होइन गफ दिन्छस् त कहाँ पत्रकार होस् त, अस्ति त्यहाँ चाहिँ त्यहाँ कहाँको तिर के अरे त्यो सडक कहाँ घुमिरहेको देखेको थिएँ अथवा त्यहाँ सडक कहाँ घुमिरहेको थिस् जस्तो भएर मान्छेहरूले भन्दै थिए त कहाँ पत्रकार होस्, जबकि मलाई थाहा छ म तपाईँ पत्रकार हो। त्यो थाहा पाउँदा पनि मैले बुझ बचाएर आफ्नो मन एकछिन शान्त पार्नको लागि, दुनियाँ चाहिँ भ्युजहरूलाई चाहिँ स्याम्फ्याति दिनको लागि, आफू पानी मुनिको ओबानो बन्नको लागि, त्यस्तो खालको चाहिँ एउटा आरोप अथवा हुन्छ नि त्यो एउटा चाहिँ मनगणन के कुरा कसैले गर्छ भनेदेखि म त्यहाँनिर चाहिँ झडङ्ग रिसाएको चाहिँ नि हो, त्यसमा हात हालाको स्थिति आयो भनेर आयो के भयो त्यो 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 आएका कुराहरू असत्य होइनन्, सत्य हुन् तर हातै हालेको छ नि थिइनँ त्यो बेलामा पनि होइन। त्यो मेरो चाहिँ एउटा नेचर चाहिँ कस्तो भनेदेखि मलाई एउटा चाँडै नै झडङ्ग रिस उठ्छ, त्यो रिस चाहिँ नि म एकदम कन्ट्रोल गर्न खोज्छु। हामीले यसरी 5 सेकेन्ड विनयजङ बस्नेतलाई मिडिया अथवा क्यामेराको अगाडि आएर ठ्याक्कै नाटक गरेर प्रस्तुत हुन चाहिँ आउँदैन, यसरी आउँदैन 100%। तपाईँले राइट कुरा गर्नु, मलाई नौटङ्की गर्न आउँदैन, नाटक गर्न आउँदैन, चाहे त्यो क्यामेरा होस् चाहे त्यो कतैतिर 5 जना मान्छे अथवा मैले मान्नुपर्ने मलाई मानिरहेको व्यक्ति हुन्, मैले झडङ्ग त्यो हुँदाखेरि चाहिँ कोही व्यक्तिले मलाई भोलि सहयोगै नगर्लान् कि पैसै नदेलान् कि होइन, भोलि चाहिँ मलाई चाहिँ ती व्यक्तिहरूले के भन्लान् कि त्यो मलाई लाग्दैन क्या। सत्य कुरा गर्नलाई म जहाँ पनि सडकमा क्यामेराको अगाडि, मान्छेको अगाडि, घरको परिवार अगाडि, परिवारको अगाडि, प्रहरीको अगाडि, प्रशासनको अगाडि गल्ती गरिरहेको छु भनेदेखि म 2 खुट्टा टेकेर होइन भनौँ न के अरे घुँडा टेकेर आफ्नो आत्मआलोचना गर्दै आफ्नो गल्तीलाई स्वीकारेर कानुन बमोजिमको सजाय भोग्नु पनि तयार भएको व्यक्ति म होइन। र आफूलाई चाहिँ एउटा भनौँ न एउटा म 8 वर्ष त भने एउटा नयाँ जीवन पाएर जीवनलाई नजिकबाट चिनेर होइन एउटा अब जीवन बाँच्नुपर्छ भनेर चाहिँ किनकि मैले जीवनको 10 वर्ष एकदम अन्धकारमा बिताएको व्यक्ति म आफै पनि त्यो भोगेको व्यक्ति क्या वास्तवमा स्वर्ग र नर्क भन्छन् नि। मैले अघि तपाईँले मलाई भन्नुभयो मृत्यु भएका कुहिएका व्यवहारिसे मृत आत्मा को चाहिँ नि आत्मालाई चिनेको नजिकबाट देखेको व्यक्ति भन्नुभयो, साँच्चै स्वर्ग र नर्क देखेको व्यक्ति भोगेको व्यक्ति, स्वर्ग पनि यही जुनीमा छ नर्क पनि यही जुनीमा छ, जस्तो कर्म गर्यो स्वर्ग पनि यही छ होइन। भनेपछि मैले त्यस्तो विवत्स दिन बिताएको नर्क भोगेर आएको व्यक्तिमा होइन आज तपाईँहरूसँग यसरी कुरा गर्न पाएको छु, आफ्नो मनमा लागेका कुराहरू सत्यमा अड्डिएर चाहिँ मलाई जोसुकैले जोसुकै भनोस् तर सत्य यही हो होइन। एउटा चाहिँ के अरे पुरानो उखान थियो, एउटा राजाले चाहिँ नि एउटा बाङ्गो रुखलाई पनि सिधा छ भन् भनेर भन्न लगाएछ अरे गाउँले सबै राखेर, सबैले सिधा छ हजुर रुख बाङ्गो छ तर सिधै छ भन्न लगायो अरे, तर त्यो एकजना चाहिँ नि एउटा सत्य बोल्ने एउटा गाउँले थियो अरे क्या, ल भन् त यो रुख सिधा छ भन् भनेपछि त्यो के रुख सिधा नभन्नेलाई चाहिँ नि घाँटी काटिदिन्छु भनेर चाहिँ त्यहाँ राजाको उर्दी थियो अरे क्या, अनि सबैजना घाँटी काट्ने डरले चाहिँ नि हजुर हो हजुर तपाईँले भने ठिक हो सिधै छ भनेर, एउटा सत्य गाउँले आएर होइन हजुर यो चाहिँ नि त्यो के अरे शेर्पाको छोरो कि के छोरो ल हजुर बरु गर्दन गए जाला रुख चाहिँ नि बाङ्गै छ हजुर भनेर भन्थ्यो अरे होइन, अनि त्यसलाई चाहिँ माफी दिनुभएको थियो अरे यो एकदम आँटिलो रहेछ ल्याएलाई चाहिँ माफी दियो, किनकि सत्य बोल्न डराउनु हुँदैन, सेतोलाई सेतो र कालोलाई कालै भन्न सक्नुपर्छ, यहाँ नारीको कुरा आएन, यहाँ बच्चाको कुरा आएन, यहाँ बुढाको कुरा आएन, वृद्धको कुरा आएन होइन, अब गल्ती गर्दै हिँड्छन् भनेर नारी भनेर चाहिँ हजुर उहाँ नारी हो उहाँले गरे सबै ठिक छ, नारी के अरे त्यो प्रधान देश नारी प्रधान देश भन्दा भन्दा यहाँ पुरुषको लागि चाहिँ अधिकार खोज्ने ठाउँमा आइसकेको छ क्या, यतिसम्म अत्याचार यतिसम्म म पनि एउटा भनौँ न नारीबाट पीडित त भन्न मिल्दैन, तैपनि एउटा हुन्छ नि धेरै हामीले चाहिँ बाहिरतिर हेरिरहँदाखेरि चाहिँ त्यस्ता खालका
आफ्नै नारीबाट आफ्नो श्रीमतीबाट आफ्नो बाट चाहिँ नि भनौँ न पीडामा परेका मान्छेहरू पनि धेरै छन्। त्यही भएर सबैजना छन् भन्न खोजे होइन, होइन सबै नारीहरू त्यस्तो हुनुहुन्न, नारीको सम्मान साँच्चैकै गर्छु, तर कोही कोही बेलामा कुनै कुनै बेलामा होइन चाहिँ यस्तो खालको चाहिँ घटनाहरू हामीले मिडिया मार्फत देखिरहँदाखेरि होइन सत्यलाई चाहिँ नि म साँच्चैकै सत्य भन्न एकदम के अरे रुचाउने मान्छे, त्यही भएर चाहिँ बेला बेलामा आलोचित हुन्छु, के अरे बेला बेलामा गाली खान्छु होइन, तर पनि त्यो मलाई त्यो कमेन्टको मतलब आउँदैन, किनकि आफ्नो कर्म गर्न म कहिले छोड्दिनँ, मेरो कर्म के हो मलाई थाहा छ र मैले गरेको कर्म राइट छ होइन, र मैले म जे गरिरहेको छु तिनीहरूले ठिक गरिरहेको छु विनय भनेर चाहिँ मेरो आत्माले मलाई भन्छ, किनकि म गल्ती काम हतपति म गर्न खोज्दिनँ होइन, म तिनपटक सोचेर मात्रै कुनै ठाउँमा बोल्ने अथवा के काम गर्ने भनेर म त्यो चाहिँ सोच्छु होइन, र सामाजिक काम गर्ने मान्छे तिनीहरूले यस्तो नबोलिया भए हुन्थ्यो, यस्तो नभनिदिया भए हुन्थ्यो होइन, त्यो त्यो विषयमा नबोलिया भए हुन्थ्यो भन्दाखेरि अनि जिउ सकसक्सक गर्छ, देखिरहेछ भइरहेछ, अन्याय भइरहेछ, नाटक भइरहेछ, नौटङ्की भइरहेछ त्यहाँनिर होइन, या हेर्नुहोस् साँच्चीकै पछिल्लो समय त समाजसेवा गर्नेहरू साँच्चीकै समाजसेवा गर्नेहरू हामीभन्दा कत्र अग्रज अग्रज दाजुहरू कति गुमनाम भएर समाजसेवा गरिरहनु भएको छ होइन, साँच्चीकै पछिल्लो समयमा त यस्तो आइसक्यो कि त्यो समाजसेवा गरिरहेका व्यक्तिहरू भनौँ न उनीहरू त एकदम ओझेलमा परिसक्यो क्या, नौटङ्की गर्ने, नाटक गर्ने होइन, एकदम डाइरेक्सन गर्ने क्या, त यहाँनिर लड्या जस्तो गर, यहाँनिर म उठाए जस्तो गर्छु, यहाँनिर क्वाँ क्वाँ रोइदिए, यहाँनिर त बेहोस भइदिए, अनि जुत्ता पनि होइन लिएर जुत्ताको छाप झ्याक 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 लगाएर ए त्यो मान्छे आएर हेर्नुहोस् त ओछ्यान भरि त्यहाँ चाहिँ टेकेर त्यहाँ चाहिँ जुत्ता मेरो त घरमा भित्र छिरेर अन्धा धुन्ध हजुर भनिदिने, अनि टक्क चाहिँ हेरौँ न दुइटा दिन त चाहिँ आफ्नै हुन्छ नि, हाम्रो त के मिडियाका साथीहरू दुइटा चाहिँ टक्क क्यामेरा लग्यो, टक्क लगाएर त यसरी चाहिँ खिच, यहाँनिर आएर म ढलिदिन्छु, त्यहाँनिर तानी उठा, त्यहाँबाट लाजहरू खोताल लगाइदिए, म यसरी रुन्छु त नरो नरो भन प्रश्न यो सोध होइन भनेर चाहिँ त्यो त्यस्तो खालका चाहिँ नि नाटक गरिदिएर त्यसपछि बिचरा त्यो हाम्रो विदेशमा बसेका आफ्नो घाँस काटेर यसो 2-5 हजार रुपियाँ होइन दुःखी गरिब पीडितहरूलाई पनि एउटा दिन त्यहाँ पठाउँ भनेर भन्ने त्यो के अरे चाहिँ विदेशमा रहनुभएका सेवा गर्छु भनेर नेपाल आफ्नो देशप्रति आफ्नो नेपालीप्रति माया भएका ती विदेशीहरूलाई ती भनौँ न के अरे चाहिँ विदेशमा रहनुभएका नेपालीहरूलाई शुद्ध चाहिँ मन मारिदिने काम भएको छ, ओरिजिनल साँच्चीकै पीडितहरू ओझेलमा परिसके, हेर्नुहोस् त कस्ता कस्ता पीडितहरू छन्, ती पीडितहरू कहाँ छन् त अहिले, भनेपछि यहाँ पीडित ओझेलमा परिरहेका छन् र समाजसेवीको मन मर्दै गइरहेको छ, हामी यसरी बुझ्न सक्छौँ। ओके,